नमस्कार, म राधिका तामाङ, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई, सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभाको उपसभामुखमा पुष्पा भुसाल निर्वाचित, आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाहन गर्ने नवनिर्वाचित उपसभामुख भुसालको प्रतिबद्धता। प्रतिनिधि सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले स्वीकृत, नेपालको राष्ट्रियता सबल बनाउने विश्वास। एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द भएको, एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी, सरकारले सत्ताको दुरुपयोग गरिरहेको एमालेको टिप्पणी। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेद्वारा दिएको राजीनामा स्वीकृत, भोलि नयाँ राष्ट्रपति निर्वाचन आह्वान गर्ने। र नेपाल राष्ट्रिय महिला फुटबल टोलीकी गोलरक्षक एन्जिला तुम्बा पोखेल पोसाक बिक्री कम्पनी लिनिङको ब्रान्ड एम्बेसडरमा नियुक्त। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कंग्रेसकी सांसद पुष्पा भुसाल निर्वाचित हुनुभएको छ। 2076 साल माघदेखि रिक्त रहेको प्रतिनिधि सभाको उपसभामुखमा 5 दलीय सत्ता साझेदार दलकी साझा उम्मेद्वार भुसाल निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कंग्रेसका सांसद भुसाल निर्वाचित भएसँगै 2.5 वर्षदेखि उपसभामुख विहीन रहेको प्रतिनिधि सभाले पूर्णता पाएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उपस्थित 242 सांसदहरूमध्ये भुसालको पक्षमा 148, विपक्षीमा 93 मत खसेको थियो भने एक सांसद तटस्थ रहनु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले भुसालले प्राप्त गर्नुभएको मत बहुमत भएकाले भुसाल उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नुभयो। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री पुष्प भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। उपसभामुखका लागि नेपाली कंग्रेसकी सांसद भुसाल र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद विद्या भट्टराई उम्मेद्वार रहनु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले भुसाललाई उपसभामुखमा चयन गरियोस् भन्ने प्रस्ताव पारित भएपछि एमालेकी भट्टराईको प्रस्तावमा मतदान गर्नु परेको बताउनुभयो। नवनिर्वाचित उपसभामुख पुष्पा भुसालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको छ। शुक्रबार उपसभामुखमा निर्वाचित भएसँगै नयाँ बानेश्वर स्थित संसद भवनमा बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उपसभामुख भुसालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको हो। उहाँले संविधानको कार्यान्वयनका लागि आफ्नो भूमिका रहने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय राजनीतिको विविध आयामहरूलाई व्यवस्थापन गर्न, जनजीविकाको सवाललाई सदनमा उठाउनका लागि र मुलुकको समृद्धिका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी मलाई के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमानदारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु। उपसभामुख भुसालले संवैधानिक परिषदमा समन्वयकारी भूमिका खेल्ने बताउनुभयो। संवैधानिक परिषदसँग संविधानले राखेको अपेक्षा पूरा गर्न आफूले प्रभावकारी ढङ्गले काम गर्ने उहाँको भनाइ छ। उहाँले आफू सम्बद्ध राजनीतिक दलसँग सम्बन्धित सबै प्रकारका राजनीतिक जिम्मेवारीहरू स्थगित गरेको पनि बताउनुभयो। सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको नागरिकता विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएपछि नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ।
शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकले सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 स्वीकृत गरेको छ। सो विधेयकमाथिको छलफल सकिएपछि अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गर्दा बहुमत सांसदले स्वीकृत गरेका हुन्। बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद सरला कुमारी यादवले सरकारले ल्याएको नागरिकता विधेयकले नेपालको राष्ट्रियतालाई सबल बनाउने विश्वास व्यक्त गर्नुभयो। नागरिकताको विषयमा राजनैतिक नगर्न सांसदहरूलाई आग्रह गर्दै उहाँले नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलालाई कुनै शर्त नराखी अङ्गीकृत नागरिकता दिने व्यवस्था गरिनु प्रशंसनीय भएको बताउनुभयो। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई यही बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पनि वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्ने व्यवस्था पारित गरिएको छ। राज्य व्यवस्था समितिले विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने व्यवस्था पारित गरेको विषय महिलामाथि विभेद गरेको थियो। नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलालाई पनि कुनै शर्त नराखी अङ्गीकृत नागरिकता दिने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद पूर्णकुमारी सुवेदीले नागरिकता विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिले धेरै मेहनत गरेर सहमति जुटाएका प्रावधानहरू हटाएको भन्दै आपत्ति जनाउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिमा को तर्फबाट गरिएको मेहनत धेरै मेहनत गरिएको थियो। धेरै लामो समय धेरै मेहनत गरेर छलफल गरेर त्यसलाई समृद्धि पार्ने समृद्ध बनाउने भएको थियो। त्यसमा संशोधन राखेर समृद्ध बनाउने विषय पनि भएको थियो र कतिपय विषयहरू अहिलेको यो विधेयकमा ती विषयहरू छुटेका छन्। विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संविधान परिवर्तनीय रहेको भन्दै राजनैतिक दलहरूको सहमतिका आधारमा परिष्कृत गर्दै समयानुकूल बनाउन सकिने बताउनुभयो। कुनै पनि नेपाली नागरिक नागरिकताको अधिकारबाट वञ्चित नहोस्, त्यही नै हाम्रो प्रतिबद्धता र शर्त हो। त्यस क्रममा नै यो विधेयकलाई अगाडि बढाइएको छ र विधेयकलाई अगाडि बढाउने क्रममा संविधान हाम्रो मूल आधारशिला हो। कुनै पनि मुलुकको संविधान त्यो मुलुकको धर्मग्रन्थ जस्तो अपरिवर्तनीय हुँदैन। गृहमन्त्री खाँडले सरकारले जस लिनका लागि नागरिकता सम्बन्धी विधेयक नल्याएको स्पष्ट पार्नुभयो। उहाँले दोषारोपण र जस अब्जसबाट माथि उड्न सांसदहरूलाई आग्रह समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटीको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमसिसीलाई व्याख्यात्मक घोषणा गरे मात्रै पास गर्नु नै ठुलो कुरा भएको बताउनुभयो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणासहित एमसिसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघि पछि लगाउने क्रम बढिरहेको बताउनुभयो। उहाँले एमसिसी जस्ताको त्यस्तै पास गरेको खण्डमा देश तहस नहस हुने दावी गर्नुभयो। उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै एसपिपी नेपालमा आएको दावी समेत गर्नुभयो। नेपालको भूमिमा छिमेकी देशलाई संवेदनशील बनाएर त्यस्तो खालका काम त हुन थाल्यो। यी सबै कुराको सन्दर्भमा नेपाली जनमत जागेको र यो जागेको जनमतले आवाज उठाएको उठाइसकेपछि बल्ल यो नेपाली भावना बुझ्नु पर्दो रहेछ भन्ने कुरा बुझेको। त्यही पनि हुँदाहुँदा स्टेट पार्टनरसिप प्रोग्राम नभने प्रोग्राम झन्डै हस्ताक्षर हुने स्थितिमा पुगिसकेको, त्यसको बारेमा हामीले आवाज उठाइसकेपछि त्यो त फेरि केपी ओली प्रधानमन्त्री भएको बेलामा पो भएको रहेछ भन्ने कुरा खुल्न गएको। यो सबै अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेर घोषणा गरेपछि अमेरिका जाने भ्रमण गर्ने प्रोग्राम पनि रद्द भयो। थाहा छैन अध्यक्ष नेपालले एमालेलाई अहिले धेरै प्रहार गर्नु नहुने बताउनुभयो। उहाँले आफ्नो पार्टीमाथि एमाले अहिले प्रहार नगरेको उल्लेख गर्दै एमालेलाई पनि प्रहार गर्नु उचित नभएको उहाँको भनाइ छ। अहिले एमाले हामीमाथि धेरै प्रहार गरिरहेका छन्,
धेरै प्रहार नगरिरहेको बेलामा हामीले प्रहार गर्नुपर्ने उचित हुँदैन। ठिक छ, हामी एक एक चिजहरू मसिनो गरी हेरिरहेका छौँ, तर हामी कुनै यस्तो भुलभुलैयामा नपरौँ जसले गर्दाखेरि न घरको न घाटको न यताको न उताको, यताबाट पनि गयो उताबाट पनि गयो, यस्तो मूर्खतापूर्ण गल्ती कहिल्यै पनि गर्न। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनको मिति कुनै पनि समयमा घोषणा हुन सक्ने बताउनुभयो। उहाँले अब चाँडै चुनावको मिति घोषणा हुने भएकोले चुनावको तयारी गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको एक वर्ष कार्यकालको समीक्षा गर्दै नेकपा एमाले एक वर्ष मात्रै प्रभावी भएको आरोप लगाएको छ। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले शुक्रबार पत्रकार सम्मेलन गर्दै शेरबहादुर देउवा नेतृत्वको सरकारले चैत मसान्तसम्ममा 100% खोप लगाउने भनेको भए पनि त्यो पुरा नभएकोमा सरकारले समय बर्बाद गरेको आरोप लगाएको छ। 396 स्थानीय तहमा आधारभूत स्वास्थ्य चौकीका लागि केपी ओली सरकारले 57 अर्ब विनियोजन गरेको भए पनि अहिलेको सरकारले बजेट कटौती गरेको आरोप समेत एमाले लगाएको छ। आफ्नो सरकारको प्राथमिकता खोप खोप र खोप भएको र 78 चैत्र मसान्तसम्म 100% खोप लगाउने भनी गरेको घोषणा हावादारी गफमा परिणत भएको छ। 396 आधारभूत अस्पताल निर्माणका लागि पूर्ववर्ती सरकारले 57 अर्ब बजेट सुनिश्चित गरेको थियो, यो सरकारले त्यसको अधिकांश बजेट कटौती गरेको छ। सडक दुर्घटनाका कारण वर्षेनी 20,000 ज्यान गुमाउनु परेको तथ्याङ्क प्रस्तुत गर्दै अघिल्लो सरकारले अगाडि सारेको हरेक प्रदेशमा विशिष्टकृत ट्रामा सेन्टरको विस्तार गर्ने योजनालाई काटेकोमा सरकारको निन्दा गरिएको छ। त्यस्तै आर्थिक वर्ष सकिन 3 दिन बाँकी हुँदा पुरानो मितिमा निर्णय गराएर रकमान्तर गरी आर्थिक अपचलन गरेको आरोप समेत एमाले लगाएको छ। स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत दक्ष जनशक्तिको पूर्ति गर्न बिमा बोर्डले 18 महिना अघि पेश गरेको प्रतिवेदन हालसम्म नबुझेर यस कार्यक्रमलाई असफल बनाउन लागि परेको आरोप समेत नेकपा एमाले लगाएको छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले पार्टी फुटाउने प्रयास गरेकाले कारवाही गरिएको बताउनु भएको छ। शुक्रबार वीरगन्जमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष यादवले सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका 9 नेताहरूले पार्टीको एकता तोड्ने प्रयास गरेकाले कारवाही गरिएको बताउनु भएको हो। बिहिबार सम्पन्न जसपाको केन्द्रीय समिति बैठकले डाक्टर भट्टराईसहित गङ्गानारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हेसिला यमी र भक्तबहादुर शाह लगायतका नेताहरूलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको उहाँले जानकारी दिनुभयो। अर्को पार्टी खोल्ने निर्णय भइसकेपछि डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव, गङ्गानारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हिसिलायामी, भक्तबहादुर शाह लगायत 9 प्रमुख भूमिका खेल्नेहरूलाई पार्टीको हित विपरीत पार्टीको एकतालाई तोड्ने प्रयास गरेको र पार्टीको जुन घोषित लक्ष्य छ, उद्देश्य छ, सिद्धान्तका विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय समेत, नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको मा सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। पदमुक्तिसँगै सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। अध्यक्ष यादवले सरकारले संसदमा पेस गरेको नागरिकता सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्नु पनि बताउनुभयो। उहाँले फास्ट ट्र्याकमा पारित गर्न गठबन्धनमा समझदारी पनि बनेको स्पष्ट पार्नुभयो। अब यही संसदबाट पारित गर्ने गरी पुराना विधेयकलाई फिर्ता लिएको छ र नयाँ चाहिँ त्यहाँ प्रवेश भइसकेको छ। अब नयाँ विधेयकमा चाहिँ खास गरिकन कुनै पनि प्रकारका नागरिकता लिएका या नेपाली नागरिकका सन्तानले वंशजको नागरिकता पाउनेछ या वंशजको नागरिक हुनेछ भन्ने आशयका साथ अहिले जुन विधेयक भएको छ यसलाई यही सदनबाट
फास्ट ट्र्याकमा गएर भए पनि पारित गर्नुपर्छ भन्ने चाहिँ के छ भन्दाखेरि गठबन्धनकोमा समझदारी भइसकेको छ। जसपामा विवाद बढेपछि संघीय परिषद अध्यक्ष डाक्टर बाबुना भट्टराईले भने केन्द्रीय समितिको छुट्टै बैठक काठमाडौँमा सम्पन्न गर्नुभएको थियो। यादव पक्षको यो निर्णयसँगै जसपा औपचारिक विभाजनको नजिक पुगेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब थप समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शुक्रबारदेखि 3 दिने भारत भ्रमणमा हुनुहुन्छ। भ्रमणले केही दिन अघि मात्र नेपाल भ्रमण गरेको चिनिया पक्षलाई थप चिढ्याउने आशंका गरिएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले नेपाल भ्रमण पूरा गरे लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण गर्नुभएको छ। नेपालमा वाम एकताका लागि चिनिया लबिङको चर्चा चलिरहेको बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको भारत भ्रमणले चिनिया पक्षलाई चिड्याउने विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा गत हप्तादेखि भारत भ्रमणमा हुनुहुन्छ। सत्ता गठबन्धनको अर्को दल माओवादी केन्द्रका अध्यक्ष दाहाल समेत भारत भ्रमणमा जानुलाई गठबन्धन टुटाएर वाम ध्रुवीकरणको चिनिया लबिङमाथि भारतको काउन्टर रणनीतिका रूपमा अर्थाइएको छ। तर राष्ट्रिय राजनीतिले नेता दाहाललाई नेकपा एमालेसँग सहकार्य गर्न सहज अवस्था भने छैन। नेता दाहालको सचिवालयले करिब 1.5 महिना अगावैबाट समय मिलाउँदा भ्रमण अहिले तय भएको जनाएको छ। अध्यक्ष दाहाल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भारत भ्रमणमा जानुभएको हो। सत्ता गठबन्धनका दुई घटकका मुख्य पात्रको एकै समयको भारत भ्रमणलाई संयोग मान्न नसकिने चर्चा भए पनि अध्यक्ष दाहालले त्यसलाई संयोग मात्र भएको बताउनु भएको छ। बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि हाम्रो पार्टीको लागि यो आकस्मिक होइन। चिनिया सरकारका अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई 2 या 3 हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। माओवादी केन्द्रका नेता दीननाथ शर्माले पार्टीका अध्यक्षको भ्रमण र त्यसलाई अनेक दृष्टिकोणले हेर्न सकिने भए पनि राष्ट्रिय राजनीतिको आवश्यकतालाई हेरेर नै गठबन्धन हुने कुरा नै मुख्य रहेको बताउनुहुन्छ। सम्बन्धलाई समृद्ध बनाउन हुने भ्रमणहरूमा विदेशी मित्रहरूले सल्लाह दिने गरेको भए पनि निर्णयलाई प्रभावित पार्न नसक्ने बुझाइ उहाँको छ। फाइदा हुन्छ कोसँग गठबन्धन गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ बेफाइदा हुन्छ, हामी त्यसमा केन्द्रित भएर गर्छौँ। बाहिरको चाहिँ कुनै शक्तिले अथवा चाहिँ हाम्रा मित्र राष्ट्रहरूबाट पार्टी टु पार्टी सम्बन्ध व्यवस्थित गर्नको लागि हुने भ्रमणहरू अथवा हामी चाहिँ अन्यत्र जाँदाखेरि हुने भ्रमणहरूले यस्तो किसिमको हामीले नेपालका राजनीतिक दलहरूले गर्ने निर्णयमा चाहिँ तलमाथि हुन्छ मलाई त्यस्तो लाग्दैन। शुक्रबारबाट सुरु भएको अध्यक्ष दाहालको 3 दिने भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डा, भारतीय विदेश मन्त्री एस जयशंकर, भारतीय सुरक्षा सल्लाहकार अजित डोभल लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। प्रहरी महानिरीक्षक आइजिपीमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका एआइजी विश्वराज पोखरेलको रिट खारेज भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासले सिंहलाई आइजिपी नियुक्त गर्ने सरकारको निर्णय कानून सम्मत भएको ठहर गर्दै पोखरेलको रिटलाई खारेज गरेको हो। सर्वोच्चले रिट खारेज गरेसँगै सिंह प्रहरीको आइजी कायम रहने भएका छन्। शुक्रबार रिट निवेदन पक्षका कानून व्यवसायीले जवाफी बहस सकेपछि सर्वोच्चले सरकारी निर्णय सदर हुने गरी रिट खारेज हुने फैसला सुनाएको हो। गत वैशाख 18 गते आइजिपीमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध एआइजी पोखरेलले वैशाख 19 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। पोखरेलले रिट निवेदनमा आफूभन्दा 1.5 वर्ष कनिष्ठलाई बढुवा गर्ने सरकारको निर्णय बदर गर्न माग गर्नुभएको थियो। आइजिपीमा सिंहको नियुक्त भएपछि पोखरेल विदामा बस्नुभएको थियो। पोखरेल आगामी साउन 20 गतेदेखि अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। नेपालमा वर्षेनी करिब 3,000 जनाको मृगौला तथा 1,000 जनाको कलेजो फेल हुने गरेको राष्ट्रिय प्रत्यारोपण केन्द्रको अनुमान छ। नेपालमा मृगौला तथा कलेजो प्रत्यारोपणको सफल उपचार भए तापनि अङ्गदान गर्ने इच्छुक व्यक्तिको कमी हुँदा अङ्ग प्रत्यारोपणको पर्खाइमा बसेका सबैलाई अङ्ग दिन नसकिने केन्द्रले बताएको छ।
शुक्रवार नेपाल प्रेस इन्स्टिच्युट र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको सहकार्यमा आयोजना भएको मस्तिष्क मरण अङ्गदान तथा प्रत्यारोपण मिडिया गोष्ठीमा अङ्ग प्रत्यारोपणको क्षेत्रलाई अझै फराकिलो पार्नुपर्नेमा जोड दिइएको छ। नेपालमा मृगौला प्रत्यारोपण सेवाले अपेक्षित गति लिन नसक्नुमा अङ्ग अभाव प्रमुख कारण बनेको सरकारवालाहरूले बताएका छन्। सीमित मानिसले अङ्गदान गर्न पाउने कानून भएकाले सो कानून संशोधन गरी यो क्षेत्रलाई फराकिलो बनाइएको छ। आफ्ना नाताभित्र पर्नेले अङ्गदान गर्न नमिलेमा मस्तिष्क मरण भएकाहरूको अङ्ग दिन मिल्ने व्यवस्था गरियो। मस्तिष्क मरण भएकाहरू मृत्यु भए सरह हुने भएकाले एक मस्तिष्क मरण भएको व्यक्तिबाट 8 अङ्ग लिन मिल्ने भएकाले यो व्यवस्थाले प्रत्यारोपणको क्षेत्र सहज हुने सबैको अपेक्षा थियो। तर जनचेतनाको अभावका कारणले उक्त व्यवस्था प्रभावकारी नभएको चिकित्सकहरूको भनाइ छ। एउटा प्रत्यारोपण पुग्छ र प्रत्यारोपण गरेपछि आजीवन त्यो व्यक्ति अरू तपाईँ हामी जस्तै स्वस्थ छ व्यक्तिको जीवन बिताउन पाउँछ। मस्तिष्क मरण भएका व्यक्तिको अङ्ग क्रमशः मर्दै जाने हुनाले समयमा नै प्रत्यारोपण गर्नुपर्ने चिकित्सकको भनाइ छ। लङ्स पनि गयो, मुटु पनि एउटै मान्छेको गयो भने एकमा राख्न सकिन्छ, दुइटैले चलाइदिन्छ त्यसले। तर ब्रेनको रिप्लेसमेन्ट छैन आजसम्म, आजको मितिसम्म। त्यसले गर्दाखेरि ब्रेन डेथ भएपछि चाहिँ त्यो चाहिँ फुल स्टप नै हो, फाइनल नै हो। सरकारले भने मृगौला फेल भएका बिरामीहरूका लागि विशेष सुविधा दिएको दावी गरिरहेको छ। आगामी दिनमा पनि सहकार्य गर्न तयार रहेको स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ बताउनुहुन्छ। सरकारको तर्फबाट के गर्नुपर्छ त्यसको लागि हामी तयारै छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समाजमा समाजका मानिसहरूलाई सचेत गराउने कुरामा हामीले त्यसलाई लिगलाइज गर्नलाई कति टाइम लाग्यो भने केन्द्रीय केसमा त अहिले डोलेर कन्सेप्ट छ, तर यदि मस्तिष्क मरण मैले दिन सक्यो भने आगामी दिनहरू अझै सहज हुन्छ। र त्यस्ता बिरामीहरू जब क्रोनिक लिभरकै कुरा गर्नुहोस्, अहिले मुटुकै कुरा गर्नुहोस्, इन्टेस्टाइनकै कुरा आयो, प्याङ्क्रियासको कुराहरू आयो, यी व्यक्तिहरू निको हुन सक्छन् भन्ने जुन देखिएको संसारमा त्यो नेपालमा नै अनुसरण गर्न सकिन्छ। सरुवा रोगबाट बस्न विश्वका धेरै राष्ट्रहरूले ठुला धनराशि खर्च गर्ने गरेका छन्। तर पछिल्ला केही वर्ष यता नसर्ने रोगबाट विश्वमा प्रति वर्ष 4,10,00,000 मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2017 गरेको अध्ययनले नेपालमा हुने कुल मृत्युको 2/3 मृत्यु नसर्ने रोगहरू जस्तै दीर्घकालीन फोक्सोको रोग, मधुमेह, मृगौलाको रोग र मुटुको रक्तनलीको रोग रहेको हुँदा यस्ता रोगबाट बस्न सबै निकायहरूबाट प्रयास हुनुपर्ने देखिएको छ। क्यामेरामा जयराज थपलियाका साथमा अस्मिता तिवारी, काठमाडौँ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले फोहोरलाई मल बनाउने विषयमा चासो देखाएको छ। शुक्रबार समितिले सांसदहरूलाई भक्तपुर नगरपालिकाले फोहोरलाई व्यवस्थापन गरी प्राङ्गारिक मल बनाएको विषयमा बैठकमा जानकारी दिएको हो। समितिको शुक्रबारको बैठकमा सांसदहरूले भक्तपुर नगरपालिकाले फोहोरबाट प्राङ्गारिक मल बनाउने प्राविधिक र प्रक्रियाको विषयमा जानकारी लिएको हो। भक्तपुरमा फोहोरबाट मल कसरी कुन प्रविधिबाट बनाएर मल बिक्री गरिरहेको भन्ने विषयमा रिकिसी कम्पोस्ट प्रणालीकी प्रबन्ध निर्देशक उषा गिरीले जानकारी गराउनु भएको थियो। निर्देशक गिरीले भक्तपुर नगरपालिकाले 4 कोहिनी फोहोर मार्फत गन्धर्वहित मल रिकिसी कम्पोस्ट प्रणाली र भक्तपुरमा बनाइरहेको बताउनु भयो। जुन चाहिँ फोहोरलाई नगनाइकन मल बनाइरहेछौँ, जुन चाहिँ नि फोहोर किन गनाउँछौँ भन्दा फोहोर अहिले संसारकै एकदम ठुलो प्रब्लम छ, र जुन चाहिँ नि ल्यान्डफिल नगइकन हुँदैन। तर हाम्रो यो टेक्नोलोजी, यो जापानिज टेक्नोलोजीले चाहिँ नि फोहोरलाई नगनाइकन कम्प्याक्टसँग चाहिँ लिचेटहरू केही ननिक्लिक चाहिँ नि राम्रो मल बन्छ। जुन मल चाहिँ नि हिजो आज अहिले नेपालमा चाहिँ नि मलको चाहिँ एकदमै खाँचो छ, त्यो खाँचो
लागिहरुलाई पनि यो फोर बडे चाहिँ मल बनाएर चाहिँ नि सदुपयोग गरेर चाहिँ हामी राम्रो चाहिँ नि अर्गानिक प्रोडक्ट हामी चाहिँ नि उत्पादन गरेर खान सक्छौँ। उहाँले पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका स्थानमा फोहोर व्यवस्थापनको समस्या समाधान गर्न कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न सकिने बताउनुभयो। उहाँले फोहोरबाट मल उत्पादन गर्न सके अर्ग्यानिक वस्तु उत्पादन गर्न सकिने पनि बताउनुभयो। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू व्यवहारिसे भनेका छन्। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 खानी छन्। सन् 2019 चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन सकेका छैनन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै बनेको छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेका छन् भने अन्वेषण गर्न ल्याएको कच्चा पदार्थहरू नष्ट भएका छन्। बाइस सालतिर सर्वे होला अनि त्यहाँबाट यहाँ डिलिङ गऱ्यो, 45 सालमा डिलिङ गऱ्यो। यहाँ खै अब त्यहाँ छैन, सरकारले जान्दा कि इन्डियाको दबाबले भन्छन् तर थाहा भएन हामीलाई। यहाँ हाम्रा दुईजना छन्, एकजना गौतम र एकजना रियलले त माटो हो फेरि गाडी ल्याउँथ्यो, त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त्यो के हो अब अहिलेसम्म बोरा सोरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो। विक्रमसम्म 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको स्थानीयको गुनासो रहेको छ। इन्डियाको तेल खानी सुक्छ अरे यहाँ तेल निकाल्दाखेरि, अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लगाएर त्यो डिलिङ गर्ने ठेकदारलाई, अनि उसले अब उहाँको पैसा उसले कति पैसा थियो, यता कति पैसा खानुपर्ने बचाएर, यहाँ त मूल छैन, यहाँ त पोखरी मात्रै छ, पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लगाएर छोडेको। 2045 सालमा चाइना कम्पनीले आएर अनुसन्धान पुरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीका पाले कपिल मणि रेग्मीले बताउनुभयो। अहिले खानी आसपासको क्षेत्र गौचरणमा सीमित भएको उहाँको भनाइ छ। 44 सालमा डिलिङ गर्यो र 1 वर्षको ठेक्का लिएर आइरहेको, 6 महिनामा सको, अनि 6 महिना त्यतिकै यहाँ सामानहरू राख्यो, त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो। सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जङ्गलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएका खानी सञ्चालन गर्न सकेको छैन। नेपाललाई भारत सरकारले प्राकृतिक विपदजन्य खट्टामा प्रयोग हुने सामग्रीहरू सहयोग गरेको छ। शुक्रबार गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री बालकृष्ण खाँडलाई प्राकृतिक विपदजन्य घटनामा प्रयोग हुने राफ्टिङ त्रिपाल लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। भारतले 3,000 टेन्स, 10 रिप्लेटेबल रबराइज बोट्स लगायतका विपदका बेला प्रयोगमा आउने विभिन्न सामग्री हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा गृहमन्त्री खाँडले नेपाल र भारत मिलेर नै प्राकृतिक विपदका घटनाहरूको सामना गरिरहेको निरन्तर सहयोगको अपेक्षा गरेको बताउनुभयो। उहाँले भोछै बाढीका कारण नेपालमा हुने गरेको क्षतिमा भारत सरकारले सहयोग महत्त्वपूर्ण रहेको भन्दै नेपाल र भारत सरकार बीचको सम्बन्ध सुमधुर रहेको पनि बताउनुभयो। नेपाल फर दिस ग्रान्ट एसिस्टेन्ट फर ह्युमेनिटेरियन रिस्पोन्स, आवर फ्रेन्डसिप बिट्विन नेपाल एन्ड इन्डिया इज युनिक इन इटसेल्फ, एन्ड द ह्युमेनिटेरियन एसिस्टेन्ट एन्ड डिजास्टर प्रिपेयर्डनेस एन्ड response support has always been instrumental in saving lives and providing needful relief support to disaster affected people in Nepal. त्यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले वर्षाको बेला भारत र नेपालमा प्राकृतिक विपदका घटना धेरै हुने गरेकोले
विपदपूर्व नै तयारीका लागि सामान हस्तान्तरण गरेको बताउनुभयो। उहाँले प्राकृतिक विपदका घटनाको न्यूनीकरणका लागि आगामी दिनमा पनि नेपाल र भारत मिलेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। राजदूत श्रीवास्तवले विपदको सामना गर्नको लागि आवश्यक क्षमता विकास गर्न पनि भारतले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब आर्थिक समाचार। सर्वोच्च अदालतले अर्थ मन्त्रालयका दुवै सचिवहरू मधुकुमार मरासिनी र कृष्णहरि पुष्करलाई जिम्मेवारीबाट हटाउने आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले कारण देखाओ आदेश जारी गरेको हो। सचिव दोयमाथि सीसीटीभी फुटेज मेटाएको आशंकामा छानबिनका लागि पदमुक्त गर्न माग गर्दै अदालतमा रिट परेको थियो। सर्वोच्च अदालतले सचिवहरूलाई पदमुक्त गर्न मनासिब नभएको भन्दै कारण देखाओ आदेश समेत जारी गरेको छ। देशकै सबैभन्दा ठूलो र सरकारी स्वामित्वमा रहेको उदयपुरको जलजलीमा स्थापित उदयपुर सिमेन्ट उद्योग दुई हप्तादेखि विद्युत आपूर्तिमा समस्या भएपछि बन्द हुन पुगेको छ। उद्योग प्रशासनका अनुसार सिराहाको लाहानबाट उद्योगमा आपूर्ति हुँदै आएको विद्युत असार 9 गतेदेखि ट्रान्सफर्मरमा चट्याङ लागेर सिराहा गाईघाट प्रसारण सेवा बन्द भएकाले सिमेन्ट उद्योग पनि बन्द हुन पुगेको हो। उद्योग बन्द हुँदा दैनिक 73 लाख भन्दा बढी घाटा बेहोर्दै आएको उक्त उद्योगले विद्युत आपूर्ति बन्द भएपछि दुई हप्ताभित्रैमा 16 करोड घाटा बेहोर्न पुगेको छ। उद्योग सञ्चालन गर्न दैनिक 6 मेगावाट विद्युत आपूर्ति हुनुपर्नेमा हाल दैनिक 2 मेगावाट मात्र विद्युत आपूर्ति हुने गरेका कारण उद्योगमा सिमेन्ट उत्पादन हुन नसकेको उद्योग प्रशासनले जनाएको छ। आर्थिक वर्ष 2078-79 को अन्तिम कारोबारको दिन शुक्रबार नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। बिहिबारको तुलनामा नेप्से 7.93 अङ्कले बढेर 2009.46 बिन्दुमा बन्द भएको हो। यस दिन लगानीकर्ताहरूको ऋणपत्रतर्फ बढी आकर्षण देखिएको छ। शुक्रबार शेयर बजारमा 231 कम्पनीको 40,51,000 बढी कित्ता सेयर 1,45,62,00,000 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 72 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ। 104 कम्पनीको सेयर मूल्य भने घटेको छ। त्यस्तै 5 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकी पहिलो पत्नी इभाना ट्रम्पको निधन भएको छ। चेक गणतन्त्रमा जन्मिएकी ट्रम्पको 73 वर्षको उमेरमा निधन भएको हो। न्युयोर्कस्थित आफ्नै निवासमा इभाना मृत फेला परेको बीबीसीले जनाएको छ। घरको एउटा सिढी नजिकै बेहोस अवस्थामा फेला परेकोले उनी खसेको हुन सक्ने अनुमान गरिएको त्यहाँको प्रहरीले जनाएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार उनको मृत्युको कारण आकस्मिक हुन सक्ने प्रहरीले जनाएको छ। उनी एक अद्भुत र सुन्दर महिला हुनुका साथै एक महान र प्रेरणादायी जीवन बिताएको डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै भन्नुभएको छ। पूर्व राष्ट्रपति ट्रम्प र इभानाको बिहे सन् 1977 भएको थियो, तर 15 वर्षपछि 1992 उनीहरूको सम्बन्ध विच्छेद भएको थियो। उनीहरूका डोनाल्ड जुनियर, इभान्का र एरिक ट्रम्प गरी 3 सन्तान छन्। अब खेलकुद समाचार। नेपाल राष्ट्रिय महिला फुटबल टोलीकी गोलरक्षक एन्जिला तुम्बापो सुब्बालाई खेल पोसाक बिक्री कम्पनी लेनिनिङले
दुई वर्षका लागि ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। ललितपुरको एक रेस्टुरेन्टमा भएको सम्झौतामा ली निङले दुई वर्षको लागि गोलरक्षक एन्जिलासँग जोडेको हो। सम्झौतामा एफपिएफ फुटबल क्लबकी गोलरक्षक समेत रहेकी एन्जिला र ली निङका सिइओ राज महर्जनले हस्ताक्षर गरेका छन्। सम्झौतासँगै एन्जिलाले पहिलो वर्ष ट्र्याक सेट 5 स्थान, टी सर्ट 5 स्थान, जुत्ता 5 स्थान र मोजा 5 स्थान प्राप्त गर्नेछिन्। कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य सरिला श्रेष्ठ, पूर्व उपाध्यक्ष उपेन्द्रमान सिंह, एन्फा महिला विभाग प्रमुख हरि खड्का लगायतको उपस्थित रहेको थियो। अब मौसम समाचार। अन्तिममा आजको डायरी। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कङ्ग्रेसकी सांसद पुष्पा भुसाल निर्वाचित हुनुभएको छ। 2046 साल बागदेखि रिक्त रहेको प्रतिनिधि सभाको उपसभामुखमा 5 दलीय सत्ता साझेदार दलकी साझा उम्मेद्वार भुसाल निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कङ्ग्रेसका सांसद भुसाल निर्वाचित भएसँगै 2.5 वर्षदेखि उपसभामुख विहीन रहेको प्रतिनिधि सभाले पूर्णता पाएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उपस्थित 242 सांसदहरूमध्ये भुसालको पक्षमा 148, विपक्षमा 93 मत खसेको थियो भने एक सांसद तटस्थ रहनु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटीको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमसिसीलाई व्याख्यात्मक घोषणा गरे मात्रै पास गर्नु नै ठूलो कुरा भएको बताउनुभयो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा सहित एमसिसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघिपछि लगाउने काम गरिएको बताउनुभयो। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू व्यवहारी से बनेका छन्। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 वटा खानी छन्। सन् 2019 चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन सकेका छैनन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। श्रीलङ्काको संसदले अपदस्थ राष्ट्रपति गोटाबाया राजापक्षको राजीनामा स्वीकृत गरेको छ। यससँगै श्रीलङ्कामा झण्डै 20 वर्षदेखि सत्तामा रहेको परिवारको शासनको अन्त्य भएको छ। अर्थतन्त्रको कुप्रबन्धनलाई लिएर व्यापक विरोधका बीच सिङ्गापुर भागेर राजापक्षले राजीनामा दिनुभएको बीबीसीले जनाएको हो। आर्थिक अराजकताको चपेटामा रहेको श्रीलङ्का यति बेला खाद्यान्न, इन्धन र अन्य आधारभूत आपूर्तिहरूको तीव्र अभावको सामना गरिरहेको छ। राजापक्षको राजीनामाले देशले नयाँ राष्ट्रपति चयनको प्रक्रिया सुरु गर्ने बाटो खुला गरेको छ। नेपाल राष्ट्रिय महिला फुटबल टोलीकी गोलरक्षक एन्जिला तुम्बापो सुब्बालाई खेल पोसाक बिक्री कम्पनी लिनिङले 2 वर्षका लागि ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। ललितपुरको एक रेस्टुरेन्टमा भएको सम्झौतामा लिनिङले 2 वर्षको लागि गोलरक्षक एन्जिलासँग जोडेको हो। सम्झौतामा एपिएफ फुटबल क्लबकी गोलरक्षक समेत रहेकी एन्जिला र लिनिङका सिइओ राज महर्जनले हस्ताक्षर गरेका छन्। सम्झौतासँगै एन्जिलाले पहिलो वर्ष ट्र्याक सेट 5 स्थान, टी सर्ट 5 स्थान, जुत्ता 5 स्थान र मोजा 5 स्थान प्राप्त गर्नेछिन्। ज
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।